नमस्कार, म नीलकण्ठ ढुङ्गाना। म आज तपाईहरुलाई कक्षा 10 को म्याथमेटिक्स पढाउन गइरहेको छु र म्याथमेटिक्समा हामी बीजगणित पढाउँदै छौं र बीजगणित जम्मा सी एक्जाममा 24 मार्क्स जस्तो छ। विद्यार्थी भाइ बहिनीहरुलाई 24 मार्क्स कम्प्लिट म युट्युबबाट पार्ने छु। विद्यार्थी भाइ बहिनीहरु, आज हामी कक्षा 10 को म्याथ एक्सरसाइज 8.1 पढाउँदै छौं र त्यसबाट जहिले पनि परीक्षामा 6A बाट 2 मार्क्स सोध्छ र अर्को 14 नम्बरको क्वेशनबाट 4 मार्क्स सोध्ने गर्छ। र यो चाहिँ कस्तो छ भने कहिलेकाहीँ 6A मा एचसीएफ र एलसीएम को सर्ट क्वेशन राख्छ र कहिले सिम्प्लिफाई पनि राख्न सक्छ। त्यसैले 14 नम्बरमा चाहिँ जहिले पनि तपाईलाई एचसीएफ र एलसीएम मध्ये एनी वान 4 मार्क्स सोध्ने गर्छ र विद्यार्थी भाइ बहिनीहरुले यो च्याप्टरलाई एकदम ध्यान दिएर पढ्नुभयो भने 4 नम्बर तपाईको खल्तीमा प्राप्त हुनेछ। विद्यार्थी भाइ बहिनीहरु, अब हामी अभ्यासतिर लाग्दै छौं। एक्सरसाइज 8.1 को क्वेशन नम्बर 1 छ। क्वेशन नम्बर 1 छ 3x + 9 and 5x + 15 छ। विद्यार्थी भाइ बहिनीहरु, तपाईको किताब पनि हेर्नुलाई ध्यान दिनु होला। क्वेशन एक्सरसाइज 8.1 को क्वेशन नम्बर 1 हामी सल्भ गर्दै छौं। फाइन्ड द एचसीएफ अफ भनेको चाहिँ तपाईको महत्तम समापवर्तु निकालो भनेर भन्छ नेपालीबाट र यसलाई चाहिँ हामीले साझा गुणनखण्ड पनि भन्ने गर्छौं र यसलाई कसरी गर्ने त हेरौं। विद्यार्थी भाइ बहिनीहरु, सोलुसनतिर जाउँ। अब 3x + 9 लाई हामी फर्स्ट एक्सप्रेसन भन्छौं र यसलाई सेकेन्ड एक्सप्रेसन भन्छौं। फर्स्ट एक्सप्रेसन छ फर्स्ट एक्सप्रेसन दिएको छ 3x + 9। अब यसलाई कसरी गर्ने त भाइ बहिनीहरु हेर्नुस्। फर्स्ट एक्सप्रेसनमा 3x + 9 छ भने यो 9 लाई 3 3 जा 9 अथवा 3 3 जा 9 भनेर हामीले के गर्न सक्छौं, मल्टिप्लाई गर्न सक्छौं र 3x + 9 भनेको 3 × 3 3 3 जा 9 हुन्छ। अब यो दुईटाबाट हामी कमन लिन्छौं भाइ बहिनीहरु। यसमा पनि 3 छ, यसमा पनि 3 छ भने एउटा 3 कमन आउँछ। अब यसमा बाँकी x छ, प्लस को प्लस छ, 3 कमन आइसक्यो, अर्को 3 एउटा बाँकी बस्छ भाइ बहिनीहरु। यो सर्ट क्वेशनमा सोध्ने गर्छ र यसलाई हामीले धेरै लङ तरिकाले गर्न आवश्यक छैन। अर्को छ सेकेन्ड एक्सप्रेसनमा छौ। सेकेन्ड एक्सप्रेसनमा के दिएको छ 5x + 15 छ। अब यसलाई गर्ने तरिका हेर्नुस्। 5x को 5x + 15 भनेको 3 5 जा 15 अथवा 3 पंचे 15 हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, यो त हामीलाई थाहा भएको कुरो। किन हामीले यसो गर्ने त भन्दा यहाँ 5 छ भने कमन लिन सजिलो होस् भन्नको लागि चाहिँ हामीले के गरेका हौं, 3 5 जा 15 गरेर टुक्र्याएका हौं, कमन लिन सजिलो होस् भन्नको लागि। अब यसमा हेर्नुस्, यसमा पनि 5 छ, यसमा पनि 5 छ भने कमन के आउने रहेछ 5 आयो। यसमा x बाँकी प्लस उता के बाँकी छ 3 बाँकी छ भाइ बहिनीहरु। अब यसमा हामीले कमन लिएर सिधै के गर्छौं त हिसाब गर्ने काम गर्छौं। अब जस्तै हेर्नुस्, अब यसको एचसीएफ के हुन्छ त भन्दा एचसीएफ = दुईटैको कमन फ्याक्टर। फर्स्ट एक्सप्रेसनको कमन छ, कमन फ्याक्टर र सेकेन्ड एक्सप्रेसनको कमन फ्याक्टर लिने हो। कमन लिँदाखेरि के छ 3 छ, यहाँ 3 छैन, यहाँ 5 छ, त्यहाँ 5 छैन। x + 3 र x + 3 दुवैको के छ कमन छ भने आन्सर पनि के हुन्छ x + 3 हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, एकदम सिम्पल छ। यो चाहिँ 6A को 2 मार्क्समा सोध्ने गर्छ जहिले पनि सी एक्जाममा। हामीले बुझ्न आवश्यक छ। यसमा केही पनि गरेको छैन। हेर्नुस् है त, फर्स्ट एक्सप्रेसनमा 3 कमन लिएका छौं अनि x 3 कमन लियो भने x को x बाँकी 3 3 जा 9 भयो। यसमा केही गरेको छैन, 5 कमन लिएका छौं, 5 कमन लिएपछि x को x भयो, प्लस को प्लस भयो, 5 3 जा 15 भयो। केही पनि गरेको छैन। तर दुईटाबाट कमन लिँदा के आयो एचसीएफ x + 3 आयो। एचसीएफ भनेको कमन मात्रै हो, अरु बाँकी चाहिँ हामी लेख्दैनौं। एलसीएममा चाहिँ कमन साझा र बाँकी गुणनखण्ड लेख्छौं, तर हामीले एचसीएफमा चाहिँ साझा गुणनखण्ड मात्रै लेख्छौं, अरु लेख्दैनौं। त्यसैले यो सिम्पल छ। यो 6A को 2 मार्क्समा सोध्ने क्वेशन हो यो। अर्कोतिर जाउँ। त्यस्तै क्वेशन छ क्वेशन नम्बर 2 को नि सेम क्वेशन छ। हेर्नुस् है त भाइ बहिनीहरु, क्वेशन नम्बर 2 मा पनि सेम छ। 4x + 16 and 5x + 20 छ।
विद्यार्थी भाइ बहिनीहरू यो एउटा किताब छ, हाम्रो 10 क्लासको किताब हो। यो जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित किताब हो। यसकै हामी अल्जेब्राको 24 मार्क्सको सबै सल्भ हामी गर्छौँ। तर आजको च्याप्टरमा हामी एक्सर्साइज 8.1 को 35 वटा क्वेसनहरू छन्। 35 वटा क्वेसन सबै लगभग सल्भ गर्ने प्रयास गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला र पढ्नु होला। हेर्नुहोस्, अब क्वेसन नम्बर 2 मा हेर्नुहोस् के छ त भन्दा 4x + 16 5x + 20 छ। अब यसमा पनि सजिलो तरिका छ। हेर्नुहोस् है भाइ बहिनीहरू, फर्स्ट एक्सप्रेसनतिर जाउँ। फर्स्ट एक्सप्रेसनमा छ 4x + 16। अब यसमा पनि त्यही गर्नु होला विद्यार्थी भाइहरू, कमन लिने काम गर्नुहोस्। यहाँ बाहिर 4 कमन आयो भने x + 4 फोजा 16, 4 चौको 16 हुन्छ। 4 बाहिर आयो x माथि, प्लसको प्लस 4 फोजा 16 अथवा 4 चौको 16 भयो भाइ बहिनीहरू। यति नै हो, एकदम सिम्पल छ। हामीले यही तरिकाले त्यसलाई टुक्र्याएर पनि गर्न सक्छौँ, तर सजिलो छ, टुक्र्याउनु त्यति आवश्यक छैन। अर्को छ सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनमा छ 5x + 20 छ। यसमा पनि 5 कमन लिनु होला। कमन लिँदा x माथि प्लस 5 फोजा 20, 5 चौको के हुन्छ 20 हुन्छ। 5 चौको 20 हुन्छ, 5 फोजा 20 हुन्छ। अब यसमा पनि एसएफ कति हुने रहेछ त भाइ बहिनीहरू? यसमा एसएफ छ 4 कमन, यहाँ पनि आउँदैन, 5 पनि आउँदैन। x + 4 कमन के आउँदो रहेछ x + 4। यही नै एन्सर हो भाइ बहिनीहरू। त्यति एकदम डिफिकल्ट टाइपको यो छैन, एकदम सिम्पल छ। विद्यार्थी भाइले ध्यान दिएर हेऱ्यो भने यो त्यति गाह्रो छैन। यो सर्ट क्वेसनमा सोध्ने गर्छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यस्तै खालको सेम क्वेसनहरू छन्। क्वेसन नम्बर 3 प्र्याक्टिस गर्नु होला आफैले, 4 आफैले प्र्याक्टिस गर्नु होला। उस्तै क्वेसनहरू छन् र 5 पनि प्र्याक्टिस गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। सेम उस्तै मेथडका छन्, कमन लिएर गर्नुपर्ने छ। यो गर्नु होला विद्यार्थी भाइ बहिनीहरूले। नआएमा पुनः फेरि के गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। युट्युबको कमेन्ट बक्समा गएर मलाई सोध्न सक्नुहुनेछ। म तपाईँहरूलाई फेरि पुनः सल्भ गर्नेछु। क्वेसन नम्बर 3, 4, 5 सेम यस्तै मोडलका क्वेसनहरू छन्। घरमा विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ, आफैले सल्भ गर्न सक्नुहुनेछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन नम्बर 6 पढाउँदैछु म। विद्यार्थी भाइ बहिनीहरू सार्नु भयो होला। अब क्वेसन नम्बर 6 तिर जान्छु। मैले मेटेरियललाई सार्नु होला भन्ने आशा राखेको छु। क्वेसन नम्बर 6 भाइ बहिनीहरू हेर्नु होला। क्वेसन नम्बर 6 मा के छ त भाइ बहिनीहरू हेर्नुहोस्। 3x² + 6x + 3 and 4x² + 8x + 4 छ भाइ बहिनीहरू। अब यसलाई कसरी गर्ने होला, यसो दिमाग ख्याउनु होला। 3x² + 6x + 3 छ एउटा। अर्को छ 4x² + 8x + 4 भन्ने छ भाइ बहिनीहरू। यसलाई कसरी गर्ने अब हेर्नुहोस्। यसमा पनि जाउँ, फर्स्ट एक्सप्रेसनतिर जाउँ। फर्स्ट एक्सप्रेसनमा छ 3x² + 6x + 3 भन्ने छ। अब सिम्पल तरिकाले विद्यार्थी भाइहरूले एकैचोटि कमन लिँदा कसरी आयो होला भन्ने कौतल हुन्छ भने विद्यार्थी भाइहरूलाई म छोटो तरिकाले सिकाउनेछु। 3x² + 6 भनेको 3 2 जा 6, 3 दुना 6 हुन्छ, इन्टु x को x + 3। अब तीनटैबाट कमन आउँछ भाइ बहिनीहरू। 3 आउँछ, यहाँ पनि 3 आउँछ, यहाँ पनि 3 आउँछ। 3 भयो, 3 कमन आइसकेपछि x² माथि प्लस 3 कमन आयो 2 बाँकी, अनि फेरि x पनि छ, x माथि प्लस। अब होल कमन बाहिर आयो भने के हुन्छ भाइ बहिनीहरू, 1 हुन्छ। 3 1 जा 3 हुन्छ। यो चाहिँ बुझ्नु होला भाइ बहिनीहरूले। एकदम यो गाह्रो छैन भाइ बहिनीहरू, एकदम सिम्पल छ। के भने मैले हजुर भाइ बहिनीहरूलाई सबैबाट के आयो, कमन 3 आयो। 3 कमन आइसकेपछि बाँकी के रहेछ, यहाँ x² माथि प्लस यहाँ 2x माथि, अनि 3 बाहिर आइसक्यो प्लस 3 1 जा 3, यहाँ 1 बाँकी हुन्छ। सबै कमन आयो भने के लेख्नुपर्छ भाइ बहिनीहरू, 1 लेख्नुपर्ने हुन्छ हामीहरूले। अब हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ एकदम सिम्पल छ 3। हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ। म भाइ बहिनीहरूलाई यतापट्टि फर्मुला लेख्छु, यो सारिसक्नु भयो होला।
यता ध्यान दिनु होला, एकदम सिम्पल छ यसको। हेर्नुहोस् है, a प्लस b को होल स्क्वायरको फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर हुन्छ भाइ बहिनीहरू। यो फर्मुला हामीलाई थाहा छ र हामीले बारम्बार 6, 7, 8 मा 9 मा पनि पढिरहेका छौँ। a प्लस b स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर हुन्छ भने यहाँ पनि सेम त्यस्तै फर्मेटमा छ। a स्क्वायर प्लस 2a अनि b 1 त जहाँ पनि लुकेको हुन्छ, 2a यहाँ 1 लुकेको हुन्छ, b प्लस b स्क्वायर गर्न सक्छौँ। जस्तै त्यो भयो भने के हुँदछ, यहाँ a प्लस b को होल स्क्वायर हुँदछ। जस्तै भाइ बहिनीहरू यसलाई हामीले यहाँ प्र्याक्टिस गरायौँ, एक्स स्क्वायर प्लस 2x, फेरि यहाँ 1 पनि हामी लेख्न सक्छौँ, 1 जहाँ पनि लेख्न सक्छौँ मल्टिप्लाईमा, प्लस 1 स्क्वायर गर्ने हो भने यसलाई के हुन्छ अब हेर्नुहोस्, यहाँ पनि सेम छ कि एक्स स्क्वायर ठाउँमा यहाँ एक्स स्क्वायर छ, 2x को ठाउँमा 2x छ, 1 हामीले त्यत्तिकै लेख्न सक्छौँ। 1 लेख्दा केही आपत्ति हुँदैन, किनकि 1 लाई जतिले मल्टिप्लाई गर्दा पनि त्यति नै हुन्छ, तनाव हुँदैन। अनि फेरि 1 लाई पनि हामी स्क्वायर गर्न सक्छौँ, 1 स्क्वायर भनेको के हो, 1 नै हो। अब त्यसैले यसलाई पनि हामी के गर्न सक्छौँ, अब कन्भर्ट गर्नु यसमा। a स्क्वायर भन्ने ठाउँमा यहाँ a लेखेको थियो भने यहाँ हामी के लेख्छौँ, x लेख्छौँ, प्लसको प्लस लेख्छौँ, अनि प्लस b स्क्वायर भएको ठाउँमा के छ, यहाँ b थियो, यहाँ b लेख्यो, हाम्रो b भनेको ठाउँमा के छ, 1 छ भने 1 स्क्वायर लेख्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् है, अब a स्क्वायर प्लस 2x 2a स्क्वायर प्लस 2x 1 प्लस 1 स्क्वायर भनेको x प्लस 1 को होल स्क्वायर हो। जस्तै कि a प्लस b को होल स्क्वायर फर्मुला a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर हुन्छ। हामीले चाहिँ यो फर्मुलालाई यसमा कन्भर्ट गर्न जान्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। म्याथमेटिक्स भनेको के हो भने दिमाग ख्याउने कुराहरू हुन् र यसलाई हामीले फर्मुलालाई कन्भर्ट गरेर हामीले हिसाब गर्न सक्छौँ। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। जस्तै यहाँ हेर्नु चाहिँ सिधै गरेँ मैले, a स्क्वायर प्लस ट्वाइस b भनेको हामीले 1 लेख्न सक्छौँ। यहाँ विद्यार्थी भाइ बहिनीलाई हामीले अलिकति बुझाउन सक्छौँ, यी बुझाइदिन्छु म। 2 इन्टु a इन्टु b भनेको 2x हो भाइ बहिनीहरू, 2x 1 जा 2x नै हुन्छ। यो खासै त्यति गाह्रो छैन। अथवा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यसरी बुझ्न सक्छौँ, 3a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर गऱ्यो भने हाम्रो के हुँदछ, x प्लस 1 को होल स्क्वायर हुन्छ। a प्लस b को होल स्क्वायर a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर हो। अब विद्यार्थी भाइ बहिनीहरू यसरी पनि बुझ्न सक्नुहुन्न भने सजिलो मेथड छ। हेर्नुहोस् है भाइ बहिनीहरू, अब यहाँ सिम्पल गराइदिन्छु म। 3 कमन लिने, एक्स स्क्वायर प्लस 3 आइसकेको छ, 2x माथि प्लस 3 कमन आइसक्यो, 3 1 जा 3 1 हुन्छ, सबै कमन आयो भने अब 3 को 3 एक्स स्क्वायर प्लस 2x b भनेको 1। अब यहाँ चाहिँ हामीले किन यस्तो गरेको भन्दा त्यो फर्मुलामा कन्भर्ट गर्नको लागि 2ab भनेको छ नि, हामीले यहाँ 1 त त्यतिकै राख्न सक्छौँ, किनकि 2ab प्लस b स्क्वायर भनेको 1 आयो भने के गर्न सक्छौँ, स्क्वायर गर्न सक्छ भने 1 स्क्वायर भनेको नि 1 नै हो। यी इन्टु 1 राख्दा नि 2x हो। किन हामीले इन्टु 1 राख्यौँ त भन्दाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर गर्नको लागि हामीले राख्यौँ, फर्मुलामा कन्भर्ट गर्नको लागि। अब यसरी पनि हामी गर्न सक्छौँ। अहिलेको तरिका एकदम गाजाङगुजुङ भयो भने यसलाई सजिलो तरिकाले हामी पनि गर्न सक्छौँ। एक्स स्क्वायर प्लस 2ab प्लस b स्क्वायर अथवा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको x प्लस 1 को होल स्क्वायर भयो। सिधै यसरी पनि हामी गर्न सक्छौँ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि इज इक्वल टु 3x प्लस 1 x प्लस 1 भयो। त्यति गाह्रो छैन। अब विद्यार्थी भाइ बहिनीहरू हामी सेकेन्ड एक्सप्रेसनतिर जान्छौँ। सेकेन्डमा के छ हेर्नुहोस्, सेकेन्ड एक्सप्रेसनमा हेर्नुहोस्, 4x स्क्वायर प्लस 8x प्लस 4, 4x स्क्वायर प्लस 8x प्लस 4 छ। यसलाई पनि विद्यार्थी भाइ बहिनीहरूले के गर्न सक्नुहुन्छ, 4 कमन लिन सक्नुहुन्छ। 4 कमन लियो भने x स्क्वायर प्लस 4 2 जा 8 भयो, 4 2 जा 8 भयो, x को x प्लस 4 1 जा 4 भयो। यो खासै गाह्रो छैन भाइ बहिनीहरू। अब यसमा पनि हामीले त्यही तरिकाले गर्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस्, 4 छ, x स्क्वायर प्लस 2x इन्टु 2ab गर्नको लागि 1 लेख्नु पर्यो, प्लस b स्क्वायर भनेको 1 लाई पनि हामी के गर्न सक्छौँ, स्क्वायर गर्न सक्छौँ। गर्दा के हुन्छ त भाइ बहिनीहरू हेर्नुहोस् है, 4a स्क्वायर प्लस ट्वाइस ab प्लस b स्क्वायर भनेको फर्मुला कन्भर्ट भयो।
x + 1 को होल स्क्वायर यो पनि हुन्छ भाइ बहिनीहरु। यो खासै गाह्रो छैन। यो भनेको के हो त 4x + 1 x + 1 भयो। यहाँ भन्दा बढी हामी गर्न सक्दैनौं। अब यसको एचसीएफ के होला त हेर्नुस् भाइ बहिनीहरु। एचसीएफ = के हो नि बताउ। 3 कमन छ, यहाँ छैन, यहाँ 4 छ, x + 1 यहाँ छ, यहाँ पनि x + 1 छ, x + 1 छ, फेरि यहाँ पनि x + 1 छ, अर्को x + 1 त्यहाँ पनि छ भने अर्को पनि x + 1 आयो = x + 1 को होल स्क्वायर आन्सर हुन्छ विद्यार्थी भाइ बहिनीहरु। यसमा हामीले केही पनि गरेका छैनौं भाइ बहिनीहरु। a² + 2ab + b² को फर्मुला a + b को होल स्क्वायर भएको हो। खासै त्यस्तो डिफिकल्ट टाइप छैन। यहाँ पनि हामीले त्यही गरिरहेका छौं नि। a² + 2ab + b² लाई a + b² मा कन्भर्ट गरेका छौं। त्यति डिफिकल्ट केही पनि काम गरेका छैनौं। एकदम सिम्पल छ भाइ बहिनीहरु। यसलाई ध्यान दिएर बुझ्नु हो भने यो सजिलो छ। अब म्याथमेटिक्स यस्तो चिज हो जो कि विद्यार्थीहरुले ओहो यो गाह्रो छ, महाभारत छ, यसलाई आउँदैन भन्यो भने आउँदैन भाइ बहिनीहरु। सजिलो छ, यसलाई खेली खेली गर्नुभयो भने तपाईहरुलाई सजिलैसँग आउने छ। त्यो त हामीले मिहिनेतको फल मात्र पाउँछौं, मिहिनेत गर्नुपर्छ। एकपल्ट मिलेन भन्दैमा त्यसलाई छाड्यो भने मिल्दैन। त्यसैले हामीले यसलाई बारम्बार प्रयास गरिरह्यो भने, यो कन्टिन्यू प्रयास गरिरह्यो भने हामीलाई यो हिसाबहरु गर्न के हुन्छ एकदम सिम्पल हुन्छ। विद्यार्थी भाइ बहिनीहरु त्यस्तै गरी क्वेशनहरु तपाईको 7 8 9 10 11 12 त्यस्तै क्वेशनहरु छन् भाइ बहिनीहरु। यस्तै खालका क्वेशनहरु क्वेशन नम्बर 7 8 9 10 11 12 उस्तै खालको क्वेशनहरु छन्। 11 12 विद्यार्थी भाइ बहिनीहरुलाई यसलाई चाहिँ घरमै बसेर आफै सल्भ गर्न सक्नुहुनेछ। 7 8 9 10 11 12 प्र्याक्टिस गर्नु होला विद्यार्थी भाइ बहिनीहरु। यो उस्तै खालको क्वेशन हुनाले विद्यार्थी भाइ बहिनीहरुले आफै गर्न सक्नुहुनेछ भन्ने आशा राखेको छु। म विद्यार्थी भाइ बहिनीहरुलाई अब क्वेशन नम्बर 13 पढाउँदै छु। विद्यार्थी भाइ बहिनीहरुले सार्न होला। विद्यार्थी भाइ बहिनीहरु अब म क्वेशन नम्बर 13 पढाउँदै छु। क्वेशन नम्बर 13 मा के छ त हेर्नु होला। 11x² - 44xy + 44y² छ र अर्को एक्सप्रेसनमा छ 3x² y - 12y³ छ। ल ध्यान दिनु होला कसरी गर्छौं हामी। फर्स्ट एक्सप्रेसनमा छ 11x² - 44xy + 44y² छ। हेर्नुस् भाइ बहिनीहरु यसलाई हामीले गर्छौं। यो तीनटैबाट के बुझ्न आवश्यक छ भने यहाँ पनि 11 छ भने 11 चौको 44 11 चौको 44 हामीलाई मल्टिप्लाई त याद हुनु पर्यो, टेबल त याद हुनु पर्यो हैन। टेबल याद हुँदाखेरि हामीले के गर्न सक्छौं 11 कमन ल्यायो भने यहाँ x² माथि माइनस 11 चौको 44 xy माथि प्लस 11 चौको 44 y² माथि। एकदम सिम्पल छ तरिका, गाह्रो छैन। त्यस्तै गरी हेर्नुस् है यसलाई। अब यसलाई हामीले के गर्न सक्छौं त भन्दा 11 हो a² + 2ab + b² को फर्मुलामा कन्भर्ट गर्न जान्नु पर्छ हामीले। अब म सिकाउँछु। जस्तै हेर्नुस् अब ax² भनेको a² माइनस 2ab भनेको 2a भनेको ठाउँमा x छ, b भनेको ठाउँमा 2y छ, 2y + b² 2y को होल स्क्वायर। अब हेर्नुस् है यहाँ अलिकति बुझ्नुस्। x² भनेको x² नै हो, माइनसको माइनस लेखेको छ। 2 दुना 4 छ, x को ठाउँमा x छ, y को ठाउँमा y छ। यहाँ खासै केही गरेको छैन। फर्मुलामा कन्भर्ट गर्नको लागि हामीले यो काम गरिरहेका छौं। प्लस 4 भनेको 2² भनेको 4 हो, y² भनेको के हो y² नै हो। खासै केही काम गरेको छैन हामीले। यसलाई नै फर्मुलामा कन्भर्ट गर्नको लागि तयारी गर्दै छौं। अब यसमा हेर्नुस् है एउटा फर्मुला छ यहाँ a² - 2ab + b² को फर्मुला के हुन्छ a - b को होल स्क्वायर हुन्छ। यो फर्मुला a² - 2ab + b² को फर्मुला के हुन्छ a - b को होल स्क्वायर हुन्छ। त्यस्तै गरी यहाँ हेर्नुस् है त अब हामीले 11 को 11 गर्यौं। a² - 2ab + b² भनेको के रहेछ a - b को होल स्क्वायर रहेछ। a - b को होल स्क्वायर रहेछ।
खासै त्यति डिफिकल्ट छैन जस्तो लाग्छ मलाई। ए माइनस बी को होल स्क्वायरको छ। यो भनेको चाहिँ के हो 11 एक्स माइनस 2y एक्स माइनस 2y दुईटा भयो, स्क्वायर भनेको दुईटा भयो। अब फेरि बुझौँ है भाइ बहिनीहरू, एकदम सिम्पल छ मेथड। यसमा हामीले 11 कमन ल्याउँ, 11 कमन ल्याउँदा एक्स स्क्वायर मागी माइनसको माइनस 11 चौको 44 भयो, एक्स भएको एक्स वाई प्लसको प्लस 11 चौको 44 भयो, वाई स्क्वायर भयो वाई स्क्वायर भयो। यहाँसम्म त केही पनि डिफिकल्ट छैन जस्तो लाग्छ मलाई। त्यसपछिबाट 11 को 11 भयो। अब हेर्नुहोस् है, हामीले यसलाई ए स्क्वायर छ, यहाँ पनि बी स्क्वायर गर्न मिल्छ, यहाँ पनि ट्वाइस एबी गर्न मिल्छ भने हामीले ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गर्नको लागि, जस्तै यसमा कन्भर्ट गर्नको लागि ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायरमा कन्भर्ट गर्नको लागि हामी तयारी गर्छौँ। हेर्नुहोस् है, अब एक्स स्क्वायर भनेको ए स्क्वायर माइनस 2 भनेको फर्मुलाको 2, ए भनेको एक्स, बी भनेको उताको 2y प्लस बी स्क्वायर भनेको 2y को होल स्क्वायर भनेको 4y स्क्वायर हुन्छ। बी स्क्वायर पनि गर्न मिल्दो रहेछ, यहाँ 2ab पनि गर्न मिल्छ प्लस बी स्क्वायर पनि गर्न मिल्छ भने हामीले फर्मुला कन्भर्ट किन नगर्ने। अब हेर्नुहोस् है, एक्स स्क्वायर माइनसको माइनस 2 2 जा 4 एक्स को एक्स वाई को वाई प्लसको प्लस 2 2 जा 4 वाई स्क्वायर को वाई स्क्वायर। केही गरेकै रहन्छ, फर्मुलामा कन्भर्ट गर्ने तयारी मात्रै गरेका छौँ। यो सिम्पल कुराहरू रहेछन् हैन। अब त्यस्तो हुँदा यहाँ ए स्क्वायर भनेको ठाउँमा एक्स स्क्वायर छ, माइनस ठाउँमा माइनस छ, 2 को ठाउँमा 2 छ, ए भनेको ठाउँमा एक्स छ भने बी भनेको ठाउँमा यहाँ 2y छ, प्लस बी स्क्वायर भनेको 2y को होल स्क्वायर छ। त्यस्तो भयो भने हामीले के गर्न सक्छौँ, ए माइनस बी को होल स्क्वायर गर्न सक्छौँ। ए भनेको ठाउँमा के छ, एक्स छ, एक्स भइहाल्यो, अनि माइनस बी भनेको ठाउँमा के छ, यहाँ 2y छ, 2y को अनि होल स्क्वायर भनेको फर्मुलाकै होल स्क्वायर भयो। जस्तै ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायरको फर्मुला के हुँदो रहेछ, ए माइनस बी को होल स्क्वायर हुँदो रहेछ। ए माइनस बी को होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर हुँदो रहेछ भाइ बहिनीहरू। अब यसैलाई हामीले 11 को 11 सार्यौँ, एक्स माइनस 2y को स्क्वायर भनेको एक्स माइनस 2 कतिवटा हो, दुईटा हो। फर्स्ट एक्सप्रेसन फाइनल भयो। अब हामी जान्छौँ सेकेन्ड एक्सप्रेसनतिर। सेकेन्ड एक्सप्रेसनमा के दिएको छ हेर्नुहोस् है भाइ बहिनीहरू, 3x स्क्वायर वाई माइनस 12y क्यू दिएको छ। यसलाई कसरी गर्ने त हेर्नुहोस्, यहाँ 3 छ अनि यहाँ 3टा y छ, यहाँ एउटा y छ भने y पनि कमन आउँछ। 3 ले पनि 12 लाई मल्टिप्लाई हुन्छ हो कि 3 चौको 12 हुन्छ, 3 4 जा 12 हुन्छ भने हामीले 3 कमन लिन सक्छौँ यहाँबाट पनि। यहाँ y छ, यहाँ 3टा y छ, यहाँ एउटा y छ, एउटा y कमन लिन सक्छौँ। अब के बाँकी बस्यो भन्दा 3 आइसक्यो, एउटा y पनि आइसक्यो भने भित्र बाँकी बस्यो एक्स स्क्वायर माइनस 3 4 जा 12 y क्यूब, 3टा y मा एउटा y बाहिर आयो भने भित्र के बाँकी बस्यो, y स्क्वायर मात्रै बाँकी बस्यो। के बाँकी बस्यो भाइ बहिनीहरू, y स्क्वायर मात्रै। यहाँ सजिलो छ, 3y कमन आयो, एक्स स्क्वायर यहाँ बाँकी बस्यो, माइनसको माइनस 3 4 जा 12 भयो, अनि 3टा y मा एउटा y बाहिर आइसक्यो भने 2टा y मात्रै बाँकी बस्यो भित्र, खासै गाह्रो छैन। अब हेर्नुहोस् यसलाई पनि 3y, अब फर्मुलामा कन्भर्ट गर्ने यसलाई पनि एक्स स्क्वायर माइनस 2y को होल स्क्वायर हामीले यो गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले यहाँ बुझ्न आवश्यक छ कि एक्स स्क्वायरलाई एक्स स्क्वायर गर्न मिल्छ, पोस्ट भित्रै राख्यौँ ल। माइनसको माइनस 4 भनेको 2 को स्क्वायर हो, वाई स्क्वायर भनेको वाई स्क्वायर हो, होललाई बाहिर पावर निकाल्यो भने दुईटैको स्क्वायर हुने बुझिन्छ। 2 2 जा 4 वाई स्क्वायरको वाई स्क्वायर। अब यो चाहिँ हामीले किन गर्यौँ त भाइ बहिनीहरू भन्दाखेरि हामीलाई एउटा फर्मुला थाहा छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीलाई थाहा छ, ए प्लस बी ए माइनस बी। त्यही हुनाले हामीले यस्तो काम गर्यौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यसलाई एकदम सजिलो तरिका छ। ए स्क्वायर माइनस बी स्क्वायर किन गर्यौँ त भन्दा फर्मुलामा कन्भर्ट गर्नको लागि यो स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हामीलाई अलरेडी थाहा छ भने हामीले किन नगर्ने। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बी ए प्लस फर्मुलाको बी ए माइनस फर्मुलाको बी। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी भयो। यो चाहिँ फर्मुला चाहिँ हामीले पहिले कम्प्लिट गर्नुपर्छ। ए प्लस बी स्क्वायर फर्मुला, ए माइनस बी स्क्वायर फर्मुला, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए क्यू प्लस बी क्यूको फर्मुला, ए क्यू माइनस बी क्यूको फर्मुला हामीले अलरेडी कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि मात्र हामीले केमा कन्भर्ट गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। यदि हामीलाई फर्मुला नै थाहा छैन भने केमा कन्भर्ट गर्ने पनि थाहा हुँदैन र हामीले केही गर्न पनि सक्दैनौँ। कुनै पनि ठाउँमा
जानको लागि गन्तव्यमा जानको लागि बाटो पहिचान गर्नुपर्छ। म्याथमेटिक्स हिसाब गर्नको लागि पनि पहिला के हुनुपर्छ, फर्मुलाको पहिचान हुनुपर्छ, फर्मुला थाहा पाउनुपर्छ, अनि मात्रै हामी के गर्न सक्छौँ, यस्ता खालका एसएफ एलसिएम सिम्प्लिफाई सल्भ सबै गर्न सक्छौँ। अब हेर्नुहोस् भाइ बहिनीहरू, यसको एसएफ के होला? अब हेर्नुहोस् एसएफ इज इक्वल टु, हेर्नुहोस् भाइ बहिनीहरू 11 छ, यहाँ छैन, x - 2y छ, यहाँ x - 2y छ, यहाँ x - 2y छ, अर्को यहाँ छैन, यहाँ x + 2y छ, त्यहाँ छैन, एउटा x - 2y मात्रै कमन आएको हुनाले एसएफ यसको के रहेछ, x - 2y एन्सर रहेछ। विद्यार्थी भाइ बहिनीहरू यसलाई सार्नु होला। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले क्वेसन नम्बर 13, क्वेसन नम्बर बुकबाट 14 र क्वेसन नम्बर 15 उस्तै खालको छ। विद्यार्थी भाइ बहिनीले सल्भ गर्नु होला। विद्यार्थी भाइ बहिनीहरूलाई क्वेसन नम्बर 16 को म प्र्याक्टिस गर्नेछु। पक्कै पनि माथिको सार्नु होला। अब म क्वेसन नम्बर 16 पढाउँदैछु। क्वेसन नम्बर 16 अलिक फरक टाइपको क्वेसन भयो भने मैले गर्ने प्रयास गरेको छु। हेर्नुहोस् भाइ बहिनीहरू, यो अलिक फरक छ। a² - b² - 2bc - c² छ and a³ - 3ab a³ - 3ab a - b bq - cq भन्ने क्वेसन छ भाइ बहिनीहरू। यो चाहिँ लङ क्वेसनमा सोध्ने गर्छ। 4 नम्बर भाइ बहिनीहरू, क्वेसन नम्बर 14 मा सी एक्जामको क्वेसन नम्बर 14 मा यो 4 मार्क्सको सोध्ने गर्छ, प्राय सोधिरहेको छ। यो क्वेसनलाई विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु होला र बुझ्नु होला। हेर्नुहोस् क्वेसन नम्बर 16 को क्वेसन कसरी गर्ने होला विद्यार्थी भाइ बहिनी, अलिकति ध्यान दिनु होला, यसलाई गर्ने तरिका सिक्नु होला। अब यो पहिला फर्स्ट एक्सप्रेसनतिर जाउँ। अब अनि मेथड हेरौँ होला कसरी गर्ने भनेर। फर्स्ट एक्सप्रेसनमा छ a² - b² - 2bc - c² भनिन्छ। a² - b² - 2bc - c² भन्ने क्वेसन छ। यसलाई ध्यान दिनु होला भाइ बहिनीहरू। अब यसमा हामीले कसरी गर्छौँ त भन्दाखेरि, यसमा a² कहीँ छ, ए यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, ए कहीँ पनि छैन भने त्यसलाई छुट्टै राखिदिने। अनि a² - 2ab + b के अरे a² - 2bc - c² भनिन्छ नि, यसलाई हामीले a² - 2ab + b² अथवा a² + 2ab + b² को फर्मुलामा हामीले यसलाई कन्भर्ट गर्न सक्छौँ। हेर्नुहोस्, अब त्यसको लागि हामीले के गर्नु पर्यो, तीनटा एउटै खालको भएको हुनाले र फर्मुलामा पनि कन्भर्ट गर्न मिल्छ कि भन्ने जस्तो भएको हुनाले यसलाई हामीले के गर्न सक्छौँ, माइनस कमन लिन्छौँ। माइनस कमन लिँदा के हुँदो रहेछ भाइ बहिनी, हेर्नुहोस् है त, माइनस माइनस के हुन्छ, हामीलाई साइनको नि ज्ञान हुनुपर्छ। माइनस माइनस के हुन्छ, मल्टिप्लाईमा प्लस हुन्छ, प्लस b² माइनस माइनस प्लस 2bc माइनस माइनस प्लस c² हुन्छ भाइ बहिनी। अब यो भनेको के हो त, हेर्नुहोस् फर्मुला जान्छ। अब हेर्नुहोस् है, अब a² + 2ab + b² को फर्मुला के हो त, मैले लेख्थेँ a² + 2ab + b² को फर्मुला के हो, a + b को होल स्क्वायर हो फर्मुला। अब यसमा पनि के छ, a भनेको ठाउँमा b छ, 2 भनेको ठाउँमा 2 छ, a भनेको ठाउँमा b छ, b भनेको ठाउँमा c छ, प्लस b² भनेको ठाउँमा c² छ भने हामीले त्यस्तै गरी a + b को होल स्क्वायर ठाउँमा b + c को होल स्क्वायर गर्न सक्छौँ, फर्मुलामा कन्भर्ट गर्न सक्छौँ। हेर्नुहोस् है त, अब a² माइनस a भनेको ठाउँमा के छ, a² + 2ab + b² भनेको b + c को होल स्क्वायर, a + b को होल स्क्वायर, a² + 2ab + b² b + c को होल स्क्वायर को फर्मुला नि के हुन्छ, b² + 2bc + c² हुन्छ। हामीले फर्मुलालाई चाहिँ म्याथमा कन्भर्ट गर्न सक्नुपर्छ, नत्र भने हिसाब गर्न आउँदैन। त्यसैले उस्तै खालको छ नि, जस्तै a² छ प्लस 2bc ठाउँमा ab छ भने यहाँ पनि bc छ, यहाँ पनि c छ भने के अरे यहाँ b² यहाँको c यता आछ, यहाँको b उता आछ भने यहाँ पनि a यता आछ, b
उता गएको छ। फर्मुलामा कन्भर्ट गर्न चाहिँ हामीले सिक्नुपर्छ भाइ बहिनीहरू। त्यति गाह्रो छैन। यो म्याथमेटिक्स गर्दै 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 गयो भने यो सजिलो हुन्छ। यसलाई यो फर्मुलामा कन्भर्ट गर्नुपर्छ भन्ने कुरो दिमागमा अटोमेटिक आउँछ भाइ बहिनीहरू है। फेरि यहाँ अर्को फर्मुला युज हुन्छ, ए स्क्वायर माइनस होललाई बी मान्यो भने बी स्क्वायरको फर्मुला। अब कसरी आयो त भन्दा त्यस्तै अर्को म्याटरमा छ, आफैले बुझ्नुपर्छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त फेरि हेर्नुहोस् है। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी। अब यो फर्मुला कन्भर्ट भयो हेर्नुहोस् है। अब ए भनेको ठाउँमा ए छ, प्लस बी भनेको ठाउँमा के छ बी प्लस सी छ। फेरि ए माइनस बी भनेको ठाउँमा के छ यहाँ बी प्लस सी छ। अब यहाँ चाहिँ अलिकति हामीले बुझ्न आवश्यक छ। ए माइनस बी प्लस सी हुँदाखेरि चाहिँ अलिकति फरक हुन्छ। यहाँ माइनस प्लस माइनस बी हुन्छ, माइनस प्लस माइनस सी हुन्छ भाइ बहिनीहरू। यो चाहिँ हामीले बुझ्नुपर्छ। किन यस्तो हुन्छ त भन्दा माइनसले साइन लिँदाखेरि के हुन्छ हेर्नुहोस् है त। अब फेरि म बिस्तारै बुझाउँछु। ए प्लस बी प्लस प्लस साइन चेन्ज हुँदैन, बी प्लस सी नै गऱ्यो। ए माइनस होललाई बी गर्दाखेरि यहाँ त माइनस आइरहेको हुन्छ, यहाँभित्र प्लस रूपी हुन्छ। माइनस प्लस माइनस बी माइनस प्लस माइनस सी हुन्छ भाइ बहिनीहरू। यो चाहिँ हामीले बुझ्न आवश्यक छ, किनकि साइन चेन्ज हुन्छ। माइनसले कोष्ठभित्रको प्लसलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि के हुन्छ साइन चेन्ज हुन्छ। जस्तै हेर्नुहोस् है त, ए प्लस बी भनेको प्लस फर्मुलाको प्लस भयो, प्लससँग प्लस मल्टिप्लाई गर्दा प्लस भयो, प्लस र प्लस मल्टिप्लाई गर्दा प्लस भयो। यसलाई केही आपत्ति भएन। तर यहाँ चाहिँ माइनस हुन्छ। ए माइनस बी भयो हुनाले माइनससँग भित्रकोले मल्टिप्लाई गर्ने है त। माइनस यहाँभित्र प्लस लुकेको हुन्छ, माइनस प्लस माइनस बी फेरि माइनस प्लस माइनस सी हुन्छ। त्यसैले माइनसले भित्रको प्लसलाई मल्टिप्लाई गर्दा साइन के हुँदो रहेछ चेन्ज हुँदो रहेछ। विद्यार्थी आयो भने यसको चाहिँ फर्स्ट एक्सप्रेसनको यति नै हो। अब हामी सेकेन्डतिर जान्छौँ। सेकेन्ड एक्सप्रेसनमा के छ हेर्नुहोस् है त। ए क्यू माइनस 3ab ए माइनस बी माइनस बी क्यू माइनस सी क्यू छ। यसलाई ध्यान दिनु होला। विद्यार्थी भाइहरूले कसरी गर्ने होला त यसलाई अलिकति दिमाग खाउनु होला। अब यहाँ पनि हेर्नुहोस् है, यहाँ एबी छ, यहाँ ए छ, यहाँ नि एबी छ, यहाँ बी छ भने यो तीनटाको हामीले एकै ठाउँमा राखेर काम गर्न सक्छौँ र माइनस सी क्यू छुट्टै गर्न सक्छौँ। जस्तै हेर्नुहोस्, एउटा फर्मुला थाहा हुनुपर्छ भाइ बहिनीहरू। ए क्यू माइनस बी क्यू माइनस 3ab ए माइनस बीको एउटा छुट्टै फर्मुला छ। यसलाई हामीले ए क्यू माइनस 3 माइनस बी क्यू माइनस 3ab ए माइनस बीको एउटा छुट्टै फर्मुला छ अनि माइनस सी क्यूको सी क्यू हुन्छ। ए क्यू माइनस बी क्यू माइनस 3ab ए माइनस बीको फर्मुला के हो भाइ बहिनीहरू थाहा होला नि। ए माइनस बीको यसको फर्मुला, यसको हामीले फर्मुलै पढ्नुपर्ने हुन्छ। यसको फर्मुला हुन्छ ए माइनस बीको होल क्यूब। जस्तै हेर्नुहोस् है, एउटा फर्मुला लेखाएँ मैले। ए माइनस बी को होल क्यूब को फर्मुला ए क्यूब माइनस बी क्यूब माइनस 3ab ए माइनस बी। यो फर्मुला हुन्छ भाइ बहिनीहरू। ए माइनस बी को होल क्यूब को फर्मुला ए क्यूब माइनस बी क्यूब माइनस 3ab ए माइनस बी भन्ने फर्मुला हुन्छ। त्यही फर्मुलालाई हेर्नुहोस् है त, ए क्यूब माइनस बी क्यूब माइनस 3ab ए माइनस बी यति होललाई हामीले के लेख्यौँ ए माइनस बी को होल क्यूब लेख्यौँ। केही आपत्ति भएन। यहाँ माइनस सी क्यूब हो माइनस सी क्यूब। अब विद्यार्थी भाइ बहिनीहरूले के बुझ्न आवश्यक छ भने यदि हामीलाई फर्मुला आउँदो रहेनछ भने हामीले हिसाब गर्न सक्दो रहेनछौँ। त्यसैले फर्स्ट लटमा तपाईँहरूले फर्मुला कण्ठ गर्नु होला। फर्मुला कण्ठ गर्नुभयो भने त्यही अनुसार म्याथमेटिक्सलाई कन्भर्ट गर्न सक्नु हुनेछ। अब हेर्नुहोस् फेरि ए क्यू माइनस बी क्यूको फर्मुलामा गयो। ए क्यू माइनस बी क्यूको फर्मुला फेरि के हो ए माइनस बी ए क्यू माइनस बी क्यूको फर्मुला। ए भनेको ठाउँमा ए माइनस बी छ, बी भनेको ठाउँमा सी छ। अब ए क्यू माइनस बी क्यूको फर्मुला हेर्नुहोस् है त। सेम अर्कोमा भयो। ए क्यू माइनस बी क्यूको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। ए माइनस बी भनेको ठाउँमा ए भनेको ठाउँमा होल ए नै भयो, माइनस बी भनेको ठाउँमा माइनस के भयो सी ए माइनस बी। अनि ए स्क्वायर भनेको ठाउँमा के गर्ने भयो ए माइनस बी को होल स्क्वायर
ए स्क्वायर प्लस एबी भनेको ठाउँमा ए भनेको ठाउँमा ए माइनस बी, बी भनेको ठाउँमा के भयो सी, प्लस बी स्क्वायर भनेको ठाउँमा के रहेछ सी को होल स्क्वायर। विद्यार्थी भाइ बहिनीहरू हाम्रो यस्तो हुने भयो ए माइनस बी भनेको ठाउँमा सी, ए स्क्वायर भनेको होललाई ए भन्छ ए स्क्वायर प्लस ए बी भनेको ठाउँमा ए बी। विद्यार्थी भाइ बहिनीहरू अर्को सेकेन्ड एक्सप्रेसन छ ए क्यू माइनस 3ab ए माइनस बी क्यू माइनस सी क्यू छ। यसमा हामीले के बुझ्न आवश्यक छ भने यहाँ ए छ, यहाँ ए बी छ, यहाँ ए छ, यहाँ बी छ, फेरि यहाँ पनि बी छ भने यतिलाई होललाई एकै ठाउँमा लिन सक्छौँ हामीले। हेर्नुहोस् ए क्यू माइनस 3ab ए माइनस बी क्यू, यसलाई एकै ठाउँमा ल्याउँ माइनस सी क्यूको सी क्यू। यो हामी गर्न सक्छौँ। यसलाई हामीले किन एकै ठाउँमा ल्याउँ त भन्दा ए क्यू माइनस 3ab ए माइनस बी क्यूको एउटा फर्मुला छ, यसको एउटै फर्मुला छ। हेर्नुहोस् यो फर्मुला चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यदि हामीलाई फर्मुला थाहा छैन भने हामीले हिसाब गर्न सक्दैनौँ। अब यसको होलको फर्मुला के हो त हेर्नुहोस् है। अब यहाँ मैले एउटा फर्मुला लेख्ने ए क्यू माइनस 3ab ए माइनस बी क्यूको फर्मुला के हुन्छ भाइ बहिनीहरू ए माइनस बी को होल क्यू भन्ने हुन्छ फर्मुला। यो चाहिँ हामीले बुझ्न आवश्यक छ, पढ्नुपर्ने हुन्छ, बुझेर हुँदैन। ए क्यू माइनस 3ab ए माइनस बी क्यूको फर्मुला ए माइनस बी को होल क्यू हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ हामीले सिधै फर्मुला लेख्न सक्छौँ ए माइनस बी को होल क्यू। यो फर्मुलै हो, यो हामीले कहीँ केही बुझ्न आवश्यक छैन, फर्मुला घोक्यो भने आयो माइनस सी क्यू को सी क्यू। फेरि ए क्यू माइनस बी क्यूको फर्मुलामा कन्भर्ट हो। हेर्नुहोस् है। अब अर्को फर्मुला हेर्नुहोस् ए क्यू माइनस बी क्यू को फर्मुला के हुन्छ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भन्ने फर्मुला हुन्छ। यो पनि सिधै फर्मुला भयो। अब यहाँ ए क्यू माइनस बी क्यूको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भयो। अब हेर्नुहोस् यहाँ ए भनेको ठाउँमा के छ ए माइनस बी छ, ए माइनस बी छ। ए माइनस बी फर्मुलाको ए भनेको ठाउँमा ए माइनस बी, माइनस भनेको फर्मुलाको माइनस, बी भनेको ठाउँमा सी छ ए माइनस बी। अब ए स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर प्लस एबी भनेको ठाउँमा एबी ए माइनस बी ए अनि बी भनेको ठाउँमा सी छ प्लस बी स्क्वायर भनेको सी को होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। अब यसलाई हामीले सेम सार्न सक्छौँ ए माइनस बी माइनस सी भयो। ए माइनस बी स्क्वायर फर्मुला ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर प्लस एले सीसँग गर्दा प्लस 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 हुन्छ ए सी नै हुन्छ, माइनस प्लस माइनस हुन्छ बीसी हुन्छ प्लस सी स्क्वायरको सी स्क्वायर हुन्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् फेरि यसलाई सेम सार्नुहोस् ए माइनस बी माइनस सी सार्नुहोस्। अब ए स्क्वायर बी स्क्वायर सी स्क्वायर यसलाई केही पनि गर्नु पर्दैन किनकि यो केही हुँदैन। अब सजिलो छ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर भयो माइनस 2ab को माइनस 2ab प्लस बी स्क्वायर आइसक्यो एसी बाँकी माइनस बीसी आइसक्यो। हेर्नुहोस् है। अब ए स्क्वायर चाहिँ लेख्न लेख्यौँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर लेख्यौँ माइनस 2ab पनि लेख्यौँ। अब प्लस एसी पनि लेख्यौँ र माइनस बीसी पनि बाँकी, यति नै भयो। अब यसलाई केही पनि गर्नु पर्दैन। अब एससीएफ इज इक्वल टु के हुन्छ हेर्नुहोस् ए प्लस बी प्लस सी चाहिँ यहाँ छैन, ए माइनस बी माइनस सी छ भने यहाँ पनि के हुने भयो ए माइनस बी माइनस सी, यति नै एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू हामीले के बुझ्न आवश्यक छ भने म्याथमेटिक्स भनेको फर्मुलालाई कन्भर्ट गर्न सक्यो भने आउँछ नत्र आउँदैन। त्यसैले हामीलाई यहाँ केही पनि गाह्रो छैन। हेर्नुहोस् त सेम यसको फर्मुला छ, फर्मुला ल्यायौँ ए क्यू माइनस 3ab ए माइनस बी क्यूलाई ए माइनस बी को होल क्यूमा ल्यायौँ। यहाँ केही गरेकै छैन, सी क्यूलाई त्यही सार्यौँ। फेरि ए क्यू माइनस बी क्यूको फर्मुला भयो ए क्यू माइनस बी क्यूको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्छ। यहाँ त्यही गरेको छु ए क्यू माइनस बी क्यूको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर गऱ्यौँ। अब यसलाई सेम सारेका छौँ। फेरि यसलाई हेर्नु ए माइनस बी को स्क्वायर ए स्क्वायर माइनस ट्वाइस एबी प्लस बी स्क्वायर हो
प्लस एले सीसँग मल्टिप्लाई गर्दा एसी माइनस प्लस माइनस बीले सीसँग मल्टिप्लाई गर्दा बीसी भयो प्लस सी स्क्वायरको सी स्क्वायर हो। अब यसलाई फेरि सेम सारौँ अनि यसमा स्क्वायर जतिलाई एक ठाउँमा लेखौँ बाँकी जतिलाई अर्को ठाउँमा लेखौँ, केही पनि गरेको छैन। अब त्यहाँदेखि बाहेक केही पनि गर्न सकिँदैन, यसलाई अब केही गर्न सकिँदैन, त्यो त्यतिकै थाहा हुने कुराहरू भए। अब हेर्नुहोस् फर्स्ट एक्सप्रेसनमा ए माइनस बी माइनस सी छ भने सेकेन्डमा पनि के छ ए माइनस बी माइनस सी छ भने एचसिएफ के आउँछ ए माइनस बी माइनस सी आउँछ। एचसिएफ भनेको कमन फ्याक्टर मात्रै हो। विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर 16 बुझ्नु होला, यसलाई सार्नु होला। अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरूले क्वेसन नम्बर सेम क्वेसन छ, क्वेसन नम्बर 18, क्वेसन नम्बर 18, 19, 20 आफै गर्न सक्नुहुन्छ, उस्तै खालको क्वेसनहरू छन्। अब विद्यार्थी भाइ बहिनीलाई म 21 पढाउँदैछु, क्वेसन नम्बर 21 ध्यान दिएर पढ्नु होला। विद्यार्थी भाइ बहिनीहरू 21 क्वेसन म लेख्दैछु। क्वेसन नम्बर 21 के छ हेर्नु होला। एक्स स्क्वायर प्लस बी माइनस ए एक्स माइनस एबी एंड एक्स स्क्वायर माइनस ए माइनस बी एक्स माइनस एबी। विद्यार्थी भाइ बहिनीहरू यो क्वेसनहरू कस्तो खालको छ त भन्दाखेरि बीचमा पहिला मल्टिप्लाई गर्नुपर्ने जस्तो देखिन्छ र त्यसै अनुसार हामी गर्छौँ। हेरौँ के गर्नुपर्ने छ, त्यसै अनुसार हामी गर्नेछौँ। फर्स्ट एक्सप्रेसनतिर जाउँ। यसको एक्स स्क्वायर प्लस बी माइनस ए एक्स माइनस एबी, यसलाई हामीले जस्ता चाहिँ नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म आज कक्षा 10 को बीजगणित पढाउँदैछु र त्यसमा अस्ति मैले पढाएको थिएँ एक्सरसाइज 8.1 को 21 सम्म पढाइसकेको छु र 21 बाट आज फेरि कन्टिन्यू गर्दैछु। 21 मा के छ त एचसिएफ को भन्दाखेरि एक्स स्क्वायर प्लस बी माइनस ए एक्स माइनस एबी एन्ड एक्स स्क्वायर माइनस ए माइनस बी एक्स माइनस एबी भनिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नु होला यसलाई कसरी गर्ने हो। पहिला हेर्नुहोस् फर्स्ट एक्सप्रेसनमा के दिएको छ भन्दा फर्स्ट एक्सप्रेसनमा दिएको छ एक्स स्क्वायर प्लस बी माइनस ए एक्स माइनस एबी भन्ने दिएको छ। अब ध्यान दिनु होला विद्यार्थी भाइले यसलाई कसरी गर्ने भनेर। एक्स स्क्वायरको एक्स स्क्वायर छ प्लस बीले एक्ससँग मल्टिप्लाई गर्दा बी एक्स हुन्छ प्लस माइनस माइनस एले एक्ससँग एक्स माइनस एबीको माइनस एबी। हामीले बीले एक्ससँग र माइनस एले एक्ससँग मल्टिप्लाई गरेका छौँ, अरू केही पनि गरेका छैनौँ। जस्तै हेर्नुहोस् बीले एक्ससँग मल्टिप्लाई गर्दा बी एक्स भयो, माइनस प्लस माइनस हुन्छ मल्टिप्लाईमा ए एक्स हुन्छ, अरू सेम सारेका छौँ। त्यस्तै गरी अब हेर्नुहोस् यहाँ एक्स स्क्वायर प्लस बी एक्स छ माइनस फेरि ए एक्स छ फेरि माइनस एबी छ। यहाँ अलिकति के बुझ्न आवश्यक छ भने यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, तर यहाँ बी छ यहाँ बी छ भने यसको जोडा जोडा बनाउनु पर्ने हुन्छ। यसको र यसको जोडा एक्स स्क्वायर माइनस ए एक्स प्लस बी एक्स माइनस एबी। यो चाहिँ हामीले के गर्न खोजेको भन्दा यहाँ एक्स कमन आउँछ, यहाँ बी कमन आउँछ। अब हेर्नुहोस् है त यसबाट के कमन आउँछ एक्स कमन आउँछ एक्स माइनस एमा कि प्लस त्यहाँबाट बी छ भने बी कमन आउँछ एक्स माइनस ए भयो। अब यसलाई गर्दाखेरि यहाँबाट एक्स माइनस ए कमन छ, यहाँ एक्स माइनस ए भयो,
फेरि x प्लस b बाँकी छ, x प्लस b बाँकी छ। यति नै भयो भनेर एकदम सजिलो छ यो। मैले एउटा कुरो के बुझ्न खोजेँ भने यसले योसँग मल्टिप्लाई गर्दाखेरि b ले x सँग bx हो माइनस a ले x सँग माइनस ax हो, सेम सारेको छौँ। अनि यहाँ चाहिँ हामीले के गरेका छौँ भने यो र योबाट x x कमन आउँछ, यो र योबाट bb कमन आउने हुनाले हामीलाई त्यसले x x लाई एक ठाउँमा र bb भएकोलाई अर्को ठाउँमा राखेर हामीले के गरेका छौँ साझा लिएका छौँ, खासै केही पनि गरेका छैनौँ। अब हेर्नुहोस् है त x स्क्वायर माइनस ax र यता हुँदा माइनस ax भयो प्लस bx माइनस ab त्यतै राख्दा माइनस ab नै भयो। यसमा साइन चेन्ज हुँदैन, एकैतिर भएको हुनाले अब यसबाट x x सँग एउटा x कमन आयो, x स्क्वायरमा एउटा x आएपछि एउटा x माथि बस्यो, माइनसको माइनस x कमन आइसकेको छ a माथि, प्लसको प्लस bb बाट b कमन आयो, x को x माथि प्लस माइनस माइनसै हुन्छ, यसको b कमन आइसकेको छ a माथि। दुईटाबाट x माइनस a कमन आयो, x प्लस b बाँकी छ, त्यही सार्यो। खासै गाह्रो यो छैन। अब दोस्रो हेरौँ सेकेन्ड एक्सप्रेसनमा। सेकेन्ड एक्सप्रेसनमा छ x स्क्वायर माइनस a माइनस b x माइनस ab भन्ने छ। यसमा पनि विद्यार्थी भाइहरूले ध्यान दिनु होला। x स्क्वायर को x स्क्वायर माइनस माइनस a ले प्लस x सँग गुणाएर माइनस ax माइनस माइनस प्लस हुन्छ, b ले x सँग प्लस bx माइनस ab। फेरि बुझ्नु होला भाइ बहिनीहरूले a ले x सँग मल्टिप्लाई गर्दा ax हुन्छ र माइनस प्लस माइनस हुन्छ, b ले x सँग गुणन गर्दाखेरि माइनस bx हुन्छ, माइनस माइनस के हुन्छ फेरि प्लस हुन्छ, माइनस ab को माइनस ab भयो। अब फेरि यसमा पनि भाइ बहिनीहरूले bb लाई एक ठाउँमा राख्नु होला। यहाँ नि b छ, यहाँ पनि b छ, यहाँ चाहिँ a छ भने अब कमन लिने प्रयास गर्नु होला। यहाँ x छ भने x कमन आयो, x माइनस a बाँकी, x आइसकेको छ a बाँकी, प्लस bb हुनाले b कमन आयो, x माइनस b कमन आइसक्यो, बाँकी छ a इज इक्वल टु दुईटाबाट कमन के आउँछ त भन्दाखेरि यसबाट x माइनस a आउँछ, यसबाट पनि x माइनस a आउँछ भने x माइनस a कमन आयो, x प्लस b को x प्लस b नै भयो। अब यो खासै गाह्रो छैन जस्तो लाग्छ मलाई। अब एससीएफ के होला त हेर्नुहोस्, कमन फ्याक्टर मात्र हेर्नुहोस्। यहाँ x माइनस a छ, यहाँ पनि x माइनस a छ भने x माइनस a भयो। यहाँ x प्लस b छ, यहाँ पनि x प्लस b छ भने अर्को के आयो x प्लस b पनि कमन आयो र दुईटै आन्सर भयो। यसमा चाहिँ होल कमन आउँदो रहेछ हेर्नुहोस् है। x माइनस a ले x माइनस a कमन आयो, फेरि x प्लस b ले x प्लस b फेरि x प्लस b कमन आयो। यो चाहिँ होल कमन आउँदो रहेछ, विद्यार्थी भाइले बुझ्नु होला। अब यसमा खासै केही पनि गाह्रो छैन, फेरि म बुझाउँछु। b ले x सँग गुणन गर्ने, माइनस a ले x सँग गुणन गर्ने, a ले x सँग गुणन गर्ने, माइनस b ले x सँग गुणन गर्ने र माइनसले फेरि के गर्ने साइन चेन्ज गर्ने, खासै समस्या छैन। साइन चेन्ज गरिसकेपछि यहाँ चाहिँ त b ले x सँग dx माइनस ax सँग ax माइनस ab को माइनस ab, x स्क्वायर अनि ax एक ठाउँमा लेखौँ र bx र ab उता लेखौँ, केही पनि गरेको छैन। दुईटाबाट यसबाट x कमन आउँछ, यसबाट b कमन आउँछ, खासै केही पनि गरेको छैन। x कमन आउँदा x माइनस a हुन्छ, b कमन आउँदा x माइनस a हुन्छ। दुईटाबाट x माइनस a बाई x माइनस a कमन आयो, x प्लस b को x प्लस b, खासै गाह्रो छैन। अब हेर्नुहोस् यहाँ अर्कोतिर x स्क्वायर माइनस a माइनस bx माइनस ab भन्ने छ। x स्क्वायरको सेम सारेका छौँ, केही गरेको छैन। a ले x सँग गुणन गर्दा ax हुन्छ, माइनस प्लस माइनस ax भयो। फेरि माइनस b ले x सँग गुणन गर्दाखेरि माइनस bx हुन्छ, माइनसले माइनससँग गुणन गर्दाखेरि यहाँ प्लस हुन्छ, bx को bx, यसलाई सेम सारेका छ। अब यो दुईटाबाट कमन के आउँछ, x x छ भने x कमन आउँछ, दुईटा x मा एउटा x आइसक्यो भने एउटा x बाँकी छ, माइनसको माइनस छ, x बाहिर आइसक्यो एउटा a बाँकी छ, प्लसको प्लस छ, दुईटाबाट b कमन आउँछ, b कमन आइसक्यो x को x बाँकी छ, माइनसको माइनस छ र b बाहिर आइसक्यो भने एउटा a बाँकी छ, a लेख्दिने। अब यसबाट x माइनस a बाट x माइनस a कमन आयो, x प्लस b को x प्लस b बाँकी। अब एससीएफ के होला त हेर्नुहोस् है त, दुईटाबाट कमन x माइनस a चाहिँ यहाँ पनि x माइनस a छ, दुईटा फ्याक्टरबाट x माइनस a कमन आयो, x प्लस b यसमा पनि छ भने x प्लस b कमन आयो, आन्सरै के हुन्छ x माइनस a x प्लस b हुन्छ। विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरी तपाईँहरूले क्वेसन नम्बर किताबको क्वेसन नम्बर अब क्वेसन नम्बर 21 जस्तै गरी 22, 23, 24, 25 पनि त्यस्तै छ, 26, 27, 28 यो क्वेसन त विद्यार्थी भाइ बहिनीहरूले घरमै प्र्याक्टिस गर्न सक्नुहुनेछ। एकदम सजिलो छ र आएन छ भने तपाईँले फेरि पुनः मलाई के गर्न सक्नुहुन्छ,
युट्युब बक्सको कमेन्टमा गएर मलाई यो आएन भन्न सक्नुहुन्छ। म अर्को युट्युबमा के गर्छु फेरि प्रस्तुत गर्नेछु। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू म क्वेसन नम्बर 28 सम्म तपाईहरुले गर्नुहोला। 29 अलिक फरक किसिमको छ। म क्वेसन नम्बर 29 म आफै गर्दिनेछु, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 29 क्वेसन नम्बर 29 मा के छ भाइ भनेर हेर्नु होला। s क्यूब प्लस 2x स्क्वायर प्लस 2x प्लस 1 एउटा छ। अर्को छ s क्यूब प्लस 1 s क्यूब माइनस 1। अर्कोमा छ x को पावर 4 प्लस x स्क्वायर प्लस 1 छ। यो चाहिँ तीनवटा अव्यञ्जक दिएको छ भाइ बहिनीहरु यसमा। अब तीनवटा अव्यञ्जकलाई नै हामीले छुट्टै गर्नुपर्ने हुन्छ। तीनवटा अव्यञ्जकलाई कसरी गर्छौं त अब हेर्नुस् है। हेर्नुस् भाइ बहिनीहरु, यसको छ फर्स्ट एक्सप्रेसन तिर जाउँ। फर्स्ट एक्सप्रेसनमा छ s क्यूब प्लस 2x स्क्वायर प्लस 2x प्लस 1 भन्ने छ। अब यसलाई हामीले कसरी गर्छौं त विद्यार्थी भाइ बहिनीहरु, बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ हामीले। अब विद्यार्थी भाइ बहिनीहरुलाई थाहा भएकै कुरो हो, यसलाई गर्दाखेरि यहाँ x को पावर q छ भने कसैलाई पनि x को पावर यसलाई पनि गर्न मिल्दैन, यसलाई पनि गर्न मिल्दैन। तर यसलाई 1 को पावर q गर्न मिल्छ भने यसलाई एकै ठाउँमा लेख्न सक्छौं हामी, प्लस 1 को पावर पनि q गर्न सक्छौं। यो चाहिँ हामीले बुझ्ने हो, किनकि चारवटा भइसक्यो जोडा मिलाउने, दुई दुईटालाई गर्ने। यो र योलाई एक ठाउँमा लेख्नुस् र यो दुईटालाई फेरि एक ठाउँमा लेख्नुस्, प्लस 2x स्क्वायर प्लस 2x गर्न सकिन्छ। अब यसलाई हामीले किन गर्यौं त भन्दा यसलाई हामीले aq प्लस bq को फर्मुला लान सक्छौं। त्यही हुनाले हामीले यस्तो खालको हेर्नु पर्यो कि चारवटा मध्येमा कुनै मिल्ने छ कि छैन। कहिलेकाहीँ के हुन सक्छ, चारवटा छ भने यहाँ चाहिँ हामीले तीनटा मिल्छ, एउटा नमिल्ने हुन सक्छ। कहिलेकाहीँ जोडी जोडी दुई दुईटा मिल्न सक्छ। यो चाहिँ हामीले हेर्नु पर्ने हुन्छ के गर्न मिल्छ। यहाँ 2x कमन लिन मिल्छ, यसमा aq प्लस bq को फर्मुला लान मिल्छ। 1 हुने बित्तिकै त्यसलाई q मा नै लान मिल्छ, स्क्वायरमा पनि लान मिल्छ। त्यो चाहिँ हामीले नै बुझ्नु पर्छ। अब त्यसैले हामीले यहाँ केही पनि गरेका छैनौं, 1 लाई q गरेछौं, त्यसलाई जस्ताको तस्तै सेम सारेका छौं। अब aq प्लस bq को फर्मुला हामीलाई थाहा हुनु पर्यो। aq प्लस bq को फर्मुला के हो त भाइ बहिनीहरु भन्दा यहाँ लेखौं aq प्लस bq को फर्मुला a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हो। हामीले अब यो फर्मुलामा कन्भर्ट गर्नु पर्यो भाइ बहिनीहरु। a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो फर्मुलामा कन्भर्ट गर्नु पर्यो। गर्दा के हुन्छ हेर्नुस्, aq प्लस bq को फर्मुलामा a प्लस b भनेको a भनेको ठाउँमा x छ, प्लस b भनेको ठाउँमा 1 छ, a प्लस b। a स्क्वायर भनेको ठाउँमा x लाई स्क्वायर गर्ने, माइनस ab भनेको ठाउँमा x 1 छ, ab प्लस b स्क्वायर भनेको ठाउँमा 1 को होल स्क्वायर गर्ने। अब यसमा पनि कमन आउँछ भाइ बहिनीहरु, प्लस 2x छ भने यहाँ के आयो कमन, 2x आयो। यसमा एउटा x माथि प्लस 2x होल आयो भने के लेख्नु पर्छ, 1 लेख्नु पर्छ। यी दुईटाबाट चाहिँ हामीले के ल्याउँ, 2x कमन ल्याउँ। 2x कमन ल्याउँदा के हुन्छ, यहाँ 2x मात्र आउनाले बाहिर 2x कमन आयो, 2 बाहिर आइसक्यो, x पनि एउटा आइसक्यो र बाँकी एउटा x भित्र राख्यौं, प्लस को प्लस 2x 1 जा 2x अथवा 2x होल आइसकेपछि 1 लेख्नुपर्छ। होल कमन आयो भने के लेख्ने, 1 लेख्नुपर्छ भाइ बहिनीहरु। यसमा यो त्यति गाह्रो छैन। अब हेर्नुस् यहाँ x प्लस 1 को x प्लस 1 नै हुन्छ, x स्क्वायर माइनस x ले 1 लाई मल्टिप्लाई गर्दा x हुन्छ, प्लस 1 को 1 हुन्छ, प्लस 2x x प्लस 1 भयो भाइ बहिनीहरु। अब यो दुईटाबाट पनि कमन आउँछ भाइ बहिनीहरु। यहाँ x प्लस 1 छ, यहाँ पनि x प्लस 1 छ भने कमन के आउँदो रहेछ, x प्लस 1 कमन आयो। अब बाँकी के छ, x स्क्वायर माइनस x प्लस 1 प्लस 2x बाँकी छ, त्यो लेखियो। अब हेर्नुस् है, यसमा यो दुईटा कमन आयो, x प्लस 1 यहाँ बाहिर कमन आयो, बाँकी यो लेख्ने, अनि प्लस 2x माग्छ त्यसलाई पनि लेखिदिने। अर्को x प्लस 1 कमन आइसकेको छ, प्लस 2x मात्रै माग्छ त्यही लेख्ने हो, खासै गाह्रो कुरो भएन।
अब हेर्नुहोस् भाइ बहिनीहरू यसमा के हुन्छ x + 1 हुन्छ x² माइनस x बाट + 2x गर्दाखेरि के हुन्छ ठुलो अङ्क अगाडि चिन्ह के छ प्लस छ 2 बाट 1 गर्दा के हुन्छ x मात्रै हुन्छ 2x बाट x गर्दा x मात्रै हुन्छ है भाइ बहिनीहरू + 2x बाट x -x गर्दा +x मात्र हुन्छ +1 को 1 हुन्छ x² + x + 1 मा बस्यो। अब यसलाई हामीले केही पनि गर्नु पर्दैन भाइ बहिनीहरू यो प्रश्न ठुलो भएछ x² + x + 1 भयो यसमा केही पनि गरेका छैन हामीले यसलाई सेम सारेका छौं यसलाई पनि के रे यसलाई पनि हामीले सेम सारेका छौं मात्र 2x बाट -x गर्दा +2x र -x मा 2x ठुलो भन्नाले प्लस चाहिँ लेखे चिन्ह 2 बाट यहाँ 1 लुकेको हुन्छ 2 बाट 1 गर्दा 1 हुन्छ 1 लेख्न आवश्यक छैन किनकि 1 पछाडि लुकेको हुन्छ लेख्न आवश्यक छैन x चाहिँ भयो +1 को +1 योबाट यो गर्दा कति हुँदो रहेछ +x हुँदो रहेछ भाइ बहिनीले बुझ्नु होला 2x बाट -x गर्दा x मात्रै हुन्छ यो चाहिँ बुझ्न आवश्यक छ है त्यति डिफिकल्ट छैन। अर्को हेर्नुलाई विद्यार्थी भाइ बहिनीहरूले यसको सेकेन्ड एक्सप्रेसनतिर जाउँ s³ - 1 छ यसलाई पनि 1 लाई के गर्ने क्यु गर्दिने मैले भनिसकेको थिएँ क्यु गर्न मिल्छ भने गरिहाल्ने 1 लाई क्यु 100 पावर 100 जे पनि गर्न मिल्छ 1 लाई त्यसैले यहाँ पनि मिल्यो 1 लाई क्यु गर्यौं किन गर्यौं त भन्दा यहाँ क्यु छ भने त्यसलाई नि क्यु गर्यो भने फर्मुला जान्छ कुन फर्मुला जान्छ हेर्नुस् त भाइ बहिनीहरू a³ - bq को फर्मुला भयो त्यसको फर्मुला a - b a² + ab + b² यो फर्मुलामा गयो गइसकेपछि के गर्ने अब a - b भनेको ठाउँमा x - b भनेको ठाउँमा 1 छ a - b a² भनेको ठाउँमा x² प्लस को फर्मुलाको प्लस ab भनेको ठाउँमा x1 x * 1 प्लस को ठाउँमा प्लस b² भनेको 1 स्क्वायर भयो। अब के हुन्छ त भन्दाखेरि x - 1 x² x ले 1 सँग मल्टिप्लाई गर्दा प्लस x प्लस 1² भनेको प्लस 1 नै भइहाल्यो यो त्यति गाह्रो छैन। सेकेन्ड एक्सप्रेसन एकदम सिम्पल छ। अब विद्यार्थी भाइ बहिनीहरू हामी थर्ड एक्सप्रेसनतिर जान्छौँ। थर्डमा x को पावर 4 प्लस x² प्लस 1 छ। विद्यार्थी भाइ बहिनीहरू यसलाई पनि हामीले कसरी गर्न सक्छौँ त अब त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ x को पावर 4 प्लस x² प्लस 1 भन्ने छ। अब यसलाई हामीले कसरी गर्न सक्छौँ त अब यसमा पनि हामीले नयाँ मेथड अपनाउन सक्छौँ यसमा a² प्लस b² को फर्मुला युज हुन सक्छ कतै अब हेर्नुस् कुन हुन्छ त्यो हामीले ध्यान दिनुपर्ने हुन्छ x को पावर 4 छ प्लस x² छ प्लस 1 छ भने यसको तीनवटा चाहिँ यसमा दिएको छ जम्मा तीनवटा दिएपछि यसलाई हामीले टुक्र्याउन सक्छौँ हेर्नुस् है त भाइ बहिनीहरू अब यसलाई x² को के गर्न सक्छौँ होल स्क्वायर गर्न सक्छौँ यसलाई हामीले के गर्न सक्छौँ x² को त्यस्तै गरी अब हामीले प्लस 1 लाई पनि हामी के गर्न सक्छौँ 1 को होल स्क्वायर गरेर x² लाई उता लान सक्छौँ यसमा हामीले केही पनि गरेको छैन x² को होल स्क्वायर गरेका छौँ प्लस 1 लाई हामीले जे पनि गर्न सक्छौँ र त्यसैले 1 को पावर स्क्वायर गरेका छौँ किनकि a² प्लस b² फर्मुला लानको लागि हामीले काम गर्दै छौँ। यस्तो खालको फर्मुलामा प्राय जस्तो a² प्लस b² को फर्मुला लगाएर हामी गर्न सक्छौँ अनि प्लस x² लाई हामीले उता लान यसमा केही पनि गाह्रो छैन। यसमा हामीले अब a² प्लस b² को फर्मुला युज गर्न सक्छौँ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab भन्ने फर्मुला युज गर्न सक्छौँ। केही गाह्रो छैन है भाइ बहिनीहरू x² को होल स्क्वायर भनेको x को पावर 4 भइहाल्यो प्लस 1 को स्क्वायर भनेको 1 नै भइहाल्यो x² उता तल लेखौँ केही पनि गरेनौँ। अब यहाँ a² प्लस b² को फर्मुला युज गर्दा के हुन्छ त भन्दाखेरि a प्लस b को होल स्क्वायर माइनस ट्वाइस a भनेको ठाउँमा x² b भनेको ठाउँमा के छ 1 a प्लस b को होल स्क्वायर माइनस 2ab फर्मुलामा कन्भर्ट गऱ्यौँ हामीले प्लस x² को प्लस x² भयो। अब हेर्नुस् भाइ बहिनीहरू यहाँ x² प्लस 1 को होल स्क्वायर माइनस 2x² 2 1 जा 2 नि भयो x² को x² प्लस x² को प्लस x² भयो। त्यसपछिबाट यता गरिरहेको छु मैले अब x² प्लस 1 को होल स्क्वायर 2x² बाट x² गर्दाखेरि माइनस x² मात्रै हुन्छ भाइ बहिनीहरू किनकि ठुलो अङ्कको अगाडि चिन्ह माइनस छ यहाँ माइनस लेख्यौँ
अनि 2 मा यहाँ 1 लुकेको हुन्छ 2 बाट 1 गर्दा के हुन्छ 1 हुन्छ तर लेख्न आवश्यक छैन x स्क्वायर मात्रै लेख्ने हो यहाँ हामीले केही पनि गरेको छैनौं 2x स्क्वायर बाट प्लस x स्क्वायर गर्दा माइनस 2x स्क्वायर बाट प्लस x स्क्वायर गर्दा माइनस x स्क्वायर मात्रै भएको छ अब यहाँ फेरि एउटा अर्को फर्मुला युज हुन्छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला अर्को a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b भन्ने फर्मुला युज भयो त्यही अनुसार हेरौँ है त a भनेको ठाउँमा x स्क्वायर प्लस 1 प्लस b a प्लस b a माइनस b भयो a भनेको ठाउँमा x स्क्वायर प्लस 1 a प्लस b a माइनस b भन्ने भयो फर्मुला युज गरिरहेको छ हामीले a होल x स्क्वायर प्लस 1 भनेको a भयो x भनेको b भयो a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस b a माइनस b भयो अब यसलाई हामीले अब केही पनि गर्न सक्दैन भाइ बहिनीहरु अब मात्र यसलाई हामीले यताउति मात्र लेख्न सक्छौं इज इक्वल टु x स्क्वायर प्लस x प्लस 1 x स्क्वायर माइनस x प्लस 1 मात्रै भयो अब यसको एचसीएफ के हुन्छ त हेरौँ अन्तिममा यसको यति नै हो यहाँबाट गर्नु पर्दैन है हामीले x लाई अगाडि लेखौं 1 लाई उता ल्यायौं x लाई अगाडि लेखौं 1 लाई उता ल्यायौं केही पनि गरेको छैन एचसीएफ के हुन्छ तीनटैबाट हेर्ने x प्लस 1 फर्स्टमा छ सेकेन्डमा छैन भने यसको एचसीएफ लिन मिल्दैन फेरि x स्क्वायर प्लस x प्लस 1 फर्स्टमा पनि छ x स्क्वायर प्लस x प्लस 1 सेकेन्डमा पनि छ x स्क्वायर प्लस x प्लस 1 थर्डमा पनि छ भने यसको एचसीएफ चाहिँ के भयो x स्क्वायर प्लस x प्लस 1 यति नै आन्सर भयो x स्क्वायर प्लस x प्लस 1 भाइ बहिनीहरु यो एकदम सिम्पल छ विद्यार्थी भाइ बहिनीले ध्यान दिएर बुझ्नु होला त्यस्तै गरी क्वेशन नम्बर अर्को गर्नु होला तपाईहरुले 30 31 32 33 34 विद्यार्थी भाइ बहिनीहरु आफैले गर्नु होला क्वेशन नम्बर 30 देखि 34 सम्म विद्यार्थी भाइ बहिनीहरुले घरमा प्र्याक्टिस गर्नु होला लास्टको एउटा क्वेशन गरिदिन्छु अलिक फरक टाइपको छ र लास्टको क्वेशन हेर्नु होला यसलाई सार्नु होला एकछिन त्यसपछि म अन्तिम क्वेशन 35 को गर्दिन्छु हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु 35 को क्वेशन विद्यार्थी भाइ बहिनीहरु अब हामी अन्तिम क्वेशन पढ्दैछौं क्वेशन नम्बर 35 मा के छ हेर्नु होला SQ plus 64 YQ अर्को छ फेरि अगेन जाऊ x को पावर 4 प्लस 16x स्क्वायर y स्क्वायर प्लस 256 y को पावर 4 एंड अर्को क्वेशन छ 16x स्क्वायर y 16x स्क्वायर अर्को क्वेशन छ सरी 4x क्यूब माइनस 16x स्क्वायर y प्लस 64 y स्क्वायर x भन्ने क्वेशन छ 4x क्यूब माइनस 16x स्क्वायर y प्लस 64 y स्क्वायर x भन्ने क्वेशन छ विद्यार्थी भाइ बहिनी यसलाई ध्यान दिएर हेर्नु होला फर्स्ट एक्सप्रेसन तिरबाट जान्छु म x को पावर q प्लस 64 y को पावर q भनिन्छ विद्यार्थी भाइ बहिनीहरु दुवैतिर q भइसकेपछि 64 लाई पनि हामी के गर्न सक्छौं q गर्न सक्छौं 64 कतिको q हुन्छ हेर्नुस् है त अब 2 3 छ 2 2 4 2 1 16 2 32 2 8 16 2 चौको 8 2 2 4 2 2 2 भनेपछि कतिवटा टु रहेछ 1 2 3 4 5 6 वटा टु छ भने 4 को पावर चाहिँ के रहेछ q रहेछ x को पावर q प्लस 4 को पावर नि q y को पावर पनि q हुँदै रहेछ x को पावर q प्लस 4 y को होल पावर के भयो q भयो
4 को पावर क्यूब भनेको 64 नै छ, y क्यूब हो, y क्यूब नै भयो। 4 र y लाई एकै ठाउँमा राख्नु पर्यो किनकि यसलाई फर्मुलामा हामीले कन्भर्ट गर्नुपर्ने छ। y को होल पावर क्यूब भयो। अब यसमा केही पनि गरेको छैन, 64 लाई 4 को पावर क्यूब गरेको छ, अरू जस्ताको तस्तै राखेको छ। a क्यूब प्लस b क्यूब को फर्मुला अब हामीलाई थाहा हुनुपर्छ भाइ बहिनीहरु। a क्यूब प्लस b क्यूब को फर्मुला के होला त भन्दाखेरि म यता लेखिदिन्छु। a क्यूब प्लस b क्यूब को फर्मुला a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। यही फर्मुला कन्भर्ट गर्नुपर्छ। अब a प्लस b, a को ठाउँमा x छ, b को ठाउँमा 4 छ। a प्लस b, a को ठाउँमा x, b को ठाउँमा 4। अब a स्क्वायर भनेको फर्मुलाको a स्क्वायर भनेको x स्क्वायर माइनस ab भनेको x इन्टु 4y प्लस b स्क्वायर भनेको 4y को होल स्क्वायर हो। अब हामीले के बुझ्न आवश्यक छ भने a क्यूब प्लस b क्यूब को फर्मुला a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर गरेका छौं। केही पनि गरेका छैनौं, फर्मुलामा कन्भर्ट गरेका छौं। अहिले फर्मुलामा चाहिँ हामीले कन्भर्ट गर्न जान्नुपर्छ, जानेन भने हामीलाई यसमा आउँदैन। x प्लस 4y को x प्लस 4y भयो। अब यहाँ हेर्नुस् x स्क्वायर प्लस 4 को 4 xy को xy प्लस 4 फोजा 16 y स्क्वायर को y स्क्वायर। यसको यति नै हो भाइ बहिनीहरु, यो भन्दा बढी गर्न आवश्यक छैन। त्यसमा हामीले केही पनि गरेनौं। यसबाट यसलाई हामीले फर्मुलामा कन्भर्ट डाइरेक्ट फर्मुलै लेखिसकेको छु मैले। कन्भर्ट गर्न सिक्नुपर्छ तपाईहरुले। यसलाई सेम सार्यौं, x स्क्वायर को x स्क्वायर गर्यौं, 4 को अगाडि ल्यायौं, xy लेख्यौं प्लस 4 चौको 16 भयो, y स्क्वायर को y स्क्वायर गर्नु केही पनि गरेको छैन। यसलाई यो भन्दा बढी गर्न आवश्यक छैन भाइ बहिनीहरु। अब अर्को सेकेन्ड एक्सप्रेसन छ। सेकेन्ड एक्सप्रेसनमा हेर्नुस् x को पावर 4 प्लस 16 x स्क्वायर y स्क्वायर प्लस 256 y को पावर 4 छ भाइ बहिनीहरु। अब यसमा चाहिँ हामीले यो भन्दा अघिल्लो क्वेशन गरेको थियौं। हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला कन्भर्ट गरेका छौं। यसलाई उतापट्टि राख्दिने र यसलाई a स्क्वायर प्लस b स्क्वायर को फर्मुलामा कन्भर्ट गरेर हामी गर्न सक्छौं। यो भन्दा अघिल्लो क्वेशनमा सेम छ यो। यसलाई हेरौं, x को लागि यता राखौं प्लस 256 y को पावर 4 लाई यता ल्याउँ प्लस 16 x स्क्वायर y स्क्वायर लाई उता लैजाउँ। अब हेर्नुस् भाइ बहिनीहरु, यो केही पनि गरेका छैन। यसलाई यता ल्याएछौं, त्यसलाई उता ल्याएछौं, के गरेको छैन किनकि यो दुईटाको काम गर्नको लागि हो। x स्क्वायर को होल स्क्वायर प्लस 256 भनेको कतिको स्क्वायर हो त्यो चाहिँ हामीलाई थाहा हुनु पर्छ। 256 भनेको कतिको स्क्वायर होला? अब यहाँबाट हामी हेर्न सक्छौं। 2 1 जा 2, 2 2 जा 4, 2 8 जा 16, 2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4। हेर्नुस् है भाइ बहिनीहरु। अब यहाँ 1 2 3 4 5 6 7 8 वटा 2 छ भने 4 4 वटा भाग लाउने। अब 4 4 भाग कतिको पावर स्क्वायर हुँदो रहेछ नि त? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 को पावर स्क्वायर हुँदो रहेछ। 16 को पावर स्क्वायर अनि y को पावर स्क्वायर को पनि। अब हेर्नुस् है, 16 को पावर स्क्वायर हुने त यस्तो गर्न मिल्छ। अब 16 को पावर स्क्वायर y को पावर स्क्वायर पनि स्क्वायर भनेको 16 y स्क्वायर को पावर होल स्क्वायर गर्न मिल्छ। यहाँ यो चाहिँ हामीले बुझ्न आवश्यक छ। 16 स्क्वायर भनेको 256, y स्क्वायर को स्क्वायर भनेको कति हो? y को पावर 4 भयो प्लस त्यसलाई जस्ताको तस्तै सार्दिनु 16 x स्क्वायर y स्क्वायर। केही पनि गरेको छैन। 256 लाई 16 को पावर स्क्वायर गरेका छौं, अरु केही गरेका छैन। र यहाँ y को पावर 4 लाई y को पावर स्क्वायर तल राखेका छौं र भित्र पनि y स्क्वायर भनेको y स्क्वायर को 2 2 जा के हुन्छ 4 हुन्छ। अब एउटा कुरो के बुझ्नुस् भन्दाखेरि हामीलाई एउटा फर्मुला पनि थाहा हुनुपर्छ कि am को पावर n भयो भने के हुन्छ? am इन्टु n हुन्छ नि। यस्तै फर्मुला कन्भर्ट भएको छ। हेर्नुस् त, am इन्टु n को फर्मुला am इन्टु n भनेको 2 2 जा 4 भयो। y स्क्वायर को होल स्क्वायर भनेको y को पावर 4, 16 को होल स्क्वायर भनेको 256 हो। यो खासै केही आपत्ति हैन। यो झन् भाष तरिकाले बुझ्यो भने गाह्रो हुन्छ। अब एकदम सिम्पल छ। अब a स्क्वायर प्लस b स्क्वायर को फर्मुला एउटा फर्मुला छ, हामीले लेखिसकेका छौं। a स्क्वायर प्लस b स्क्वायर को फर्मुला छ a प्लस b को होल स्क्वायर माइनस ट्वाइस ab भन्ने फर्मुला छ। हामीले यही फर्मुलामा कन्भर्ट गर्दै छौं। अब हेर्नुस् है त,
ए प्लस बीको होल स्क्वायर भनेको ए प्लस बी भनेको 16 सरी ए प्लस बीको होल स्क्वायर माइनस ट्वाइस एबी भनेको 2 एबी भनेको 16y स्क्वायर प्लस सेम सार्ने 16x स्क्वायर y स्क्वायर सार्ने। खासै गाह्रो केही पनि छैन, फेरि म बुझाउँछु। यसलाई हामीले फर्मुलामा गर्नुपर्छ यतिलाई ए स्क्वायर प्लस बी को होल स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी हो। ए भनेको ठाउँमा एक्स स्क्वायर छ, बी भनेको ठाउँमा 16y स्क्वायर छ। यसमा केही गाह्रो छैन। ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी हो। यहाँ पनि छ ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी छ। यसलाई चाहिँ हामीले के गरौँ, जस्ताको तस्तै सार्ने अहिलेसम्म। अब यहाँ हेर्नुहोस्, एक्स स्क्वायर प्लस 16y स्क्वायर को होल स्क्वायर माइनस 16 टू जा कति हुन्छ 32 हुन्छ, 16 दुना 32 हुन्छ। एक्स स्क्वायर वाई स्क्वायरको ठाउँमा एक्स स्क्वायर वाई स्क्वायर नै भयो। त्यसलाई सेम सार्नुहोस् फेरि पनि 16x स्क्वायर वाई स्क्वायर भयो। अब यो दुईटालाई के काम गर्नुहोस्, अब यसलाई सेम सार्नुहोस् एक्स स्क्वायर प्लस 16y स्क्वायर को होल स्क्वायर माइनस ठुलो अङ्क अगाडि चिन्ह माइनस छ, 32 बाट 16 घट्दा कति हुन्छ 16 हुन्छ। एक्स स्क्वायर वाई स्क्वायर को सेम सारिन्छ। यो चाहिँ अब जोड घटा आउनुपर्छ भाइ बहिनीहरू। 32 या विद्यार्थी भाइ बहिनीहरू, अब यसमा एकदम सिम्पल छ। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला कन्भर्ट गर्दा ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुन्छ। ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायर भनेको 16y स्क्वायर को होल स्क्वायर ए प्लस बी को होल स्क्वायर माइनस 2a भनेको ठाउँमा एक्स स्क्वायर बी भनेको ठाउँमा 16y स्क्वायर। ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी हुन्छ। त्यस्तै ए स्क्वायर भनेको ठाउँमा एक्स स्क्वायर को होल स्क्वायर छ, बी स्क्वायर भनेको ठाउँमा 16y स्क्वायर को होल स्क्वायर छ भाइ बहिनीहरू। ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस ट्वाइस एबी हुन्छ। उताको 16x स्क्वायर वाई स्क्वायरलाई सेम सार्नु होला। त्यस्तै गरी विद्यार्थी भाइ बहिनी यसलाई जस्ता जस्तै सार्नु होला। एक्स स्क्वायर प्लस 16y स्क्वायर को होल स्क्वायर माइनस 16 टू जा 16 दुना 32 हुन्छ। एक्स स्क्वायर वाई स्क्वायर को एक्स स्क्वायर वाई स्क्वायर नै सार्नु होला प्लस 16x स्क्वायर वाई स्क्वायर को सेम सार्नु होला। फेरि हेर्नु होला, यसलाई सेम सार्नु होला। एक्स स्क्वायर प्लस 16y स्क्वायर को होल स्क्वायर माइनस 32 बाट 16 गर्दा कति हुन्छ 16 हुन्छ। एक्स स्क्वायर वाई स्क्वायर को एक्स स्क्वायर वाई स्क्वायर नै हुन्छ। 32 बाट 16 गर्दा 16 हुन्छ। एक्स स्क्वायर वाई स्क्वायर को सेम सार्नु होला। ठुलो अङ्क अगाडि चिन्ह माइनस भएको हुनाले माइनस लेख्नु होला। फेरि ए स्क्वायर माइनस बी स्क्वायरमा कन्भर्ट गर्नु होला। एक्स स्क्वायर प्लस 16y स्क्वायर को होल स्क्वायर माइनस 16x स्क्वायर वाई स्क्वायर भनेको 4xy को होल स्क्वायर हुन्छ। 4 4 जा 16 एक्स स्क्वायर को एक्स स्क्वायर वाई स्क्वायर को वाई स्क्वायर। किन यसो गरेको त भन्दा ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा कन्भर्ट गर्नको लागि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी हुन्छ भाइ बहिनीहरू। अब यसमा कन्भर्ट गर्दा के हुने भयो, ए भनेको ठाउँमा एक्स स्क्वायर प्लस 16y स्क्वायर एक्स स्क्वायर प्लस 16y स्क्वायर ए प्लस बी भनेको प्लस 4xy। फेरि ए माइनस बी एक्स स्क्वायर प्लस 16y स्क्वायर ए माइनस बी भनेको माइनस 4xy हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरी एक्स स्क्वायर प्लस 4xy लाई बिचमा राख्नु होला प्लस 16y स्क्वायर उता लेख्नु होला। त्यस्तै गरी यहाँ पनि एक्स स्क्वायर माइनस 4xy लाई यता लेख्नु होला प्लस 16y स्क्वायर उता लेख्नु होला भाइ बहिनीहरू। सेकेन्ड एक्सप्रेसन एकदम सजिलो छ। त्यस्तै गरी हामी थर्ड एक्सप्रेसनतिर जान्छौँ। थर्डमा यही दिएको रहेछ 4x को पावर क्यूब माइनस 16x स्क्वायर वाई प्लस 64y स्क्वायर एक्स वाई स्क्वायर एक्स भाइ बहिनीहरू। यसलाई कसरी गर्ने त अब हेरौँ। 4x क्यूब माइनस 16x स्क्वायर वाई प्लस 64y स्क्वायर एक्स छ भने यहाँ चाहिँ 4 सबैमा कमन आउँछ भाइ बहिनीहरू र फर्स्टमा एक्स क्यूब सेकेन्डमा एक्स स्क्वायर थर्डमा एक्स भएको हुनाले यसमा कमन 4x कमन आउँछ भाइ बहिनीहरू। 4x किनकि 4 यहाँ पनि छ 4 चौको 16 16 चौको 64 हुने हुनाले यहाँबाट 4 कमन आउँछ। अब यहाँ x 3टा छ यहाँ 2टा छ यहाँ एउटा x छ भने 4x पनि कमन आउँछ।
4x कमन आयो। 4x कमन आयो भने के हुन्छ 4 आइसक्यो, x तीनटामा एउटा आयो भने x स्क्वायर बाँकी माइनस 4 चौको 16, x दुईटामा एउटा आयो भने एउटा x बाँकी र y पनि बाँकी प्लस 4 ले 64 लाई 16 पल्ट जान्छ, 16 चौको 64 हुन्छ, 16 4 जा 64 हुन्छ, 16 y स्क्वायरको y स्क्वायर एउटा x आइसकेको छ, त्यति नै मागेको हो। भाइ बहिनीहरू 4x x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर, यसको चाहिँ यति नै हुन्छ भाइ बहिनीहरू। यसमा चाहिँ 4x मात्र कमाउने हो, अरू केही पनि गर्नु पर्दैन। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब यसको एचसीएफ कति हुन्छ त? एचसीएफ इज इक्वल टु यहाँ पनि x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर छ। फर्स्ट एक्सप्रेसनमा x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर छ। सेकेन्ड एक्सप्रेसनमा x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर छ र थर्ड एक्सप्रेसनमा पनि x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर भएको हुनाले यसको एचसीएफ हुन्छ x स्क्वायर माइनस 4xy प्लस 16y स्क्वायर आन्सर हुन्छ भाइ बहिनीहरू। आजको च्याप्टर हाम्रो म्याथको एक्सर्साइज 8.1 को सबै सकियो। विद्यार्थी भाइ बहिनीहरूले जम्मा यसमा 35 वटा क्वेशनहरू छन्। यो 35 वटा क्वेशनहरू विद्यार्थी भाइ बहिनीहरू सबै सल्भ गर्नु होला र प्र्याक्टिस गर्नु होला। कुनै पनि क्वेशन आएन भने एकैपल्ट गरेर नछाड्नु होला, त्यसलाई पुनः प्र्याक्टिस गर्नु होला। फेरि आएन भने फेरि प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि के हुनेछ, हिसाब मिल्नेछ र हामी हिसाबमा अथवा म्याथमा पास हुन सफल हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू आजलाई म बिदा हुन्छु। हस्त नमस्ते।